नमस्ते मित्रहरू। आज म मेरो यो भिडियो मार्फत तपाईहरुलाई पासपोर्ट साइजको फोटो कसरी क्रिएट गर्ने भन्ने बारे म तपाईहरुलाई सिकाउन चाहन्छु। पासपोर्ट साइजको फोटो या अटो साइजको फोटो या नर्मल साइजको फोटो यो अनलाइन मार्फत फोटोशपबाट होइन, अनलाइन मार्फत एकै क्लिकमा एकै मिनेटमा तपाईहरु पासपोर्ट साइजको फोटो कतिवटा बनाउन सक्नुहुन्छ, एकै क्लिकमा बनाउन सक्नुहुन्छ। म यो भिडियो मार्फत तपाईहरुलाई देखाउन चाहन्छु। भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियो कस्तो लाग्छ तपाईले आफ्नो प्रतिक्रिया पनि दिनु होला। यस्तै किसिमको जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। म यो तपाईहरुलाई यो भिडियो मार्फत तपाईहरुलाई सिकाउन चाहन्छु। अब म ल्यापटप मार्फत तपाईहरुलाई म पासपोर्ट साइजको फोटो एक क्लिकमा एकै मिनेटमा कसरी बनाउने र कतिवटासम्म बनाउने एकै क्लिकमा म यी सम्पूर्ण कुरोहरू तपाईहरुलाई सिकाउन चाहन्छु। ल हेर्नुहोस् है मित्रहरू, अब पासपोर्ट साइजको फोटो अनलाइन मार्फत कसरी क्रिएट गर्ने भन्ने बारेमा म यो भिडियो मार्फत सिकाउन खोजिरहेको छु। तपाईहरुले यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला सुरुदेखि अन्तिमसम्म। यसको लागि सबभन्दा पहिले हामीले यहाँनिर कुनै पनि इन्टरनेट ब्राउज खोलौं। यहाँनिर अब म यहाँनिर फायरफक्स खोल्छु। ल फायरफक्स खोल्छु। फायरफक्स खोलिसकेपछि हामीले अब गुगलमा जाउँ। पहिले गुगलमा जाउँ। गुगलमा गएपछि अब गुगलको यो सर्च बारमा हामीले कट आउट टाइप गरेर इन्टर हान्दियौँ। इन्टर हानिसकेपछि अब हामीले यहाँनिर कट आउट प्रो भनेर आयो, यो वेबसाइट हो कट आउट प्रो। अब हामीले यहाँनिर पासपोर्ट फोटो मेकर भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यो पासपोर्ट फोटो मेकर भन्ने ठाउँमा हामीले अब क्लिक गरौँ। ल यहाँ क्लिक गरिसकेपछि अब हामीले सबभन्दा पहिले यहाँनिर साइन इन गरेको हुनुपर्छ। मैले अलरेडी साइन इन गरेको छु यहाँनिर। अब यो साइन इन गरिसकेपछि अब हामीले कुनै पनि एउटा जीमेलबाट साइन इन गर्नुपर्ने हुन्छ। मैले अलरेडी यहाँ गरिसकेको छु। अब त्यसपछि हामीले यो अपलोड इमेजमा जानुपर्ने हुन्छ। अब यो अपलोड इमेजमा क्लिक गरौँ। अपलोड इमेजमा क्लिक गरिसकेपछि अब यहाँ कुनै पनि एउटा फोटो सेलेक्ट गरौँ हामीले। अब यहाँनिर एउटा फोटो सेलेक्ट गरौँ। त्यो यो फोटोलाई सेलेक्ट गर्छु म। ल यो फोटो आयो, यहाँ फोटो यहाँ आयो। अब यो फोटोको साइज तपाईले अब यहाँनिर आफैले चुज गर्न सक्नुहुन्छ। यो साइज कमन साइज यो 3.5 एन्ड इन्टु 4.5 सेन्टिमिटर यो पासपोर्ट साइजको मेजरमेन्ट हो, नाप हो। पासपोर्ट साइजको फोटोको मेजरमेन्ट हो। अब 2x2 इन्चीको छ। यो चाहिँ डिबी अर्थात् अमेरिकन भिसाहरूको लागि। कमन साइज अब 3 इन्टु 4 सेन्टिमिटर। अब हामीले प्राय कमन साइजकै प्रयोग गरौँ। कमन साइजकै हुन्छ पासपोर्ट साइजको, कमन साइजको। अब अटो साइजको गर्ने हो भने यहाँनिर हामीले यहाँ अटो साइजको गर्ने हो भने यहाँ 413 को ठाउँमा 270 अनि 360। ल अटो साइजको भयो। अब यो अटो साइजको फोटो आयो। अब हामीले यहाँ क्लिक गर्यो, पासपोर्ट साइजको हुन्छ। यहाँ क्लिक गर्यो, यो अप्सनमा क्लिक गर्यो भनेदेखि यहाँ 483 इन्टु 4 यो कमन साइजको हुन्छ। अब हामीले यहाँ माथिको पिक्सेलमा चाहिँ अब 270 इन्टु 360 टाइप गरेर इन्टर हानिदिएपछि हामीले अटो साइजको फोटो तयार हुन्छ। यसरी साइज हामीले क्रप गर्न सक्छौँ। यो क्रपको अप्सनमा छ। अहिले हामीले यो साइज गर्यो। साइज निर्धारण गरिसकेपछि अब हामीले यो साइज यो फोटोको पछाडि कस्तो किसिमको ब्याकग्राउन्ड राख्ने हो, कुन कलरको ब्याकग्राउन्ड राख्ने हो। अब हामीले यहाँनिर गएर यो ब्याकग्राउन्ड कलरको यो अप्सन आइकन छ, यसमा क्लिक गरौँ। अब यो ब्याकग्राउन्ड कलर यहाँ विभिन्न छ। रातो, हरियो, यहाँ कालो छ, हरियो छ, अनि धेरै छ, त्यो निलो छ, होइन विभिन्न किसिमको कलर छ। हामी जुनसुकै पनि राख्न सक्छौँ। रातो राखिदिउँ, रातो ब्याकग्राउन्ड आयो। सेतो राखौँ, सेतो ब्याकग्राउन्ड आयो। निलोमा क्लिक गरौँ, निलो ब्याकग्राउन्ड आयो। यसरी हामीले फोटोको पछाडिपट्टिको ब्याकग्राउन्ड कलर आफ्नो किसिमको राख्न सक्छौँ। फोटोसपमा हामीले चाहिँ धेरै कुरोहरू मेहनत गरेर गर्नुपर्ने हुन्छ। त्यहाँनिर यसमा बोर्डर मार्क बस्छ, त्यसमा चाहिँ अब ब्रसले
खुर्किनु पर्ने हुन्छ, त्यहाँ साइज मिलाउनु पर्ने हुन्छ, क्रप काट्ने तरिका पनि मिल्नुपर्छ। अनि फोटोसपबाट धेरै राम्रो हुन्छ, तर हामीले फोटोसप सिक्न धेरै टाइम र मेहनत लाग्छ। यो अनलाइन मार्फत हामीले यो फोटोलाई यसरी सजिलोसँग ब्याकग्राउन्ड चेन्ज गर्नु। यहाँनिर कुनै पनि बोर्डर मार्क केही पनि छैन, एकदम क्लियर छ, एकदम राम्रो छ। अब हामीले यो ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्ने, ब्याकग्राउन्ड कलर कुन कुन राख्ने भन्ने बारेमा हामीले थाहा पाइसक्यौँ, तपाईँहरूले पनि सिकिसक्नुभयो होला। अब हामीले यहाँनिर यो फोटोमा आफूले लगाएको लुगा मन परेन, अलिकति नमिलेको छ, अर्थात् अलि ड्रेस पनि चेन्ज गर्न सकिन्छ। हामीले ड्रेस आफ्नो यहाँनिर चाहिँ हाम्रो यहाँनिर यो अप्सनमा यो ड्रेस छ, यो ड्रेसको आइकोनमा क्लिक गरेपछि अब यहाँनिर ड्रेस छ। अब यहाँ ड्रेस छ, ड्रेस पनि यहाँ मेन्स, वुमेन्स, चिल्ड्रेन 3 किसिमको हुन्छ। अब यहाँनिर यो अब वुमेन अर्थात् केटाकेटी छ, हामी मान्छे हुनाले यहाँ वुमेनको ड्रेस राखिदिउँ। यहाँ वुमेनको ड्रेस हेर्नुहोस्, वुमेनको ड्रेसहरू यहाँ धेरै प्रकारको आयो। ल यहाँको जुनसुकै ड्रेसमा तपाईँ क्लिक गर्नुहोस्। अब मानौँ म यहाँ क्लिक गर्छु, यो ड्रेसमा क्लिक गर्छु, अलिकति लोडिङको टाइम लाग्छ। ल हेर्नुहोस्, यो कोट लगाएको, सेतो सर्ट लगाएको, ल चट्टा आयो। यसरी ड्रेस आफूले यहाँ भएको यो अनलाइनमा भएको यहाँनिर टुल्समा राखिएको यो ड्रेसहरू पनि यहाँले आएर सेट गर्न सकिन्छ। आफ्नो ड्रेस मन परेन, आफूले लगाएको ड्रेस मन परेन, अलि नमिले जस्तो भयो, अर्थात् असजिलो जस्तो, अर्थात् अलिक के अलिकति नमिले जस्तो लाग्यो भने यसरी ड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर अर्को ड्रेस राखौँ, यो सेतो ड्रेस छ, यहाँ सेतो ड्रेस आयो। अब यहाँनिर अरू ड्रेस पनि छ, यसरी ड्रेसहरू चेन्ज गर्न सक्छौँ। लगाएर यहाँ चाहिँ यसमा चाहिँ चिल्ड्रेनको लागि भयो, धेरै सानो बच्चाहरूको लागि यहाँनिर ड्रेसहरूको फर्मेटहरू छ, ड्रेसहरूको नमुना छ, स्याम्पल। यो ड्रेस जुन ड्रेसमा क्लिक गऱ्यो त्यही हुन्छ। यो वुमेन्स भयो, वुमेन्स। ल हेर्नुहोस्, अब यो ड्रेसमा क्लिक गरेछ हामीले, अब यही ड्रेस आउँछ, कति राम्रो छ। ल हेर्नुहोस्, यति भइसकेपछि हामीले यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा अब क्रपमै जाउँ फेरि। यसरी गरिसकेपछि अब हामीले यो फोटोलाई, अब हामीलाई कतिवटा फोटो चाहियो, पासपोर्ट साइजको चाहियो, यहाँ क्लिक गर्नुहोस्। हो, कमन साइजको चाहियो, यहाँ क्लिक गर्नुहोस्। अटो साइजको चाहियो, यहाँनिर 270 360 हानेर इन्टर हान्नुहोस्। अटो साइजको भयो, अटो साइजको। अब यो फोटो अब तपाईँलाई कति चाहिन्छ, कतिवटा चाहिन्छ, 4वटा, 8वटा, 10वटा, 12वटा, कतिवटा चाहिन्छ, कुन साइजको पेपरमा प्रिन्ट निकाल्ने, यहाँनिर हामी यो माथिको पेपर साइजमा क्लिक गर्नुपर्ने हुन्छ। यो पेपर साइजमा क्लिक गरिसकेपछि अब 3.5 एन्ड 5 इन्चीको साइजको पेपर छ भने यहाँ क्लिक गर्नुहोस्। ल यसरी 10वटा फोटो आयो अटो साइजको। अब त्यसपछि हामीले खास गरी हरेक फोटो स्टुडियोहरूमा, हाम्रो बजारमा, हाम्रो मार्केटमा हरेक फोटो स्टुडियोहरूमा पोस्टकार्ड साइज अर्थात् 6x4 इन्चीको पेपरमा फोटो प्रिन्ट गरिन्छ। त्यसमा 6x4 मा हामी क्लिक गरौँ। ल यहाँनिर 18वटा फोटो हुन्छ, 18वटा फोटो यसरी आयो। अब यसरी आइसकेपछि अब हामीलाई अझ धेरै चाहियो, 70-80वटा चाहियो भनेदेखि यहाँ A4 पेपर, यहाँ A4 पेपरमा क्लिक गरौँ। ल A4 पेपरमा क्लिक गरौँ, यहाँ 72वटा फोटोहरू आउँछ, एकैचोटि 72वटा। हामीलाई यति धेरै आवश्यक त्यति पर्दैन, त्यस कारणले हामीले यहाँनिर यो 6x4 इन्चीको पेपर पोस्टकार्ड साइज हाम्रो जहीँ तहीँ यो हाम्रो फोटो स्टुडियोहरूमा चाहिँ प्रयोग गरिने यो 4x6 इन्चीको पेपर हुन्छ। यसमा क्लिक गर्दाखेरि हामीले 18वटा आउँछौँ, 18वटा आउँछ। अब हामीले यसलाई यति भइसकेपछि हामीले यहाँनिर डनमा क्लिक गरौँ। डनमा क्लिक गरिसकेपछि ल यहाँ स्याम्पल छ। अब हामीले यहाँनिर डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक सकेपछि पिङ्क फर्मेटमा डाउनलोड गर्ने कि जेपिजी फर्मेटमा, प्रायः जस्तो हामीले प्रयोगमा आइरहने जेपिजी फर्मेट हो। जेपिजीमा क्लिक गरौँ। जेपिजीमा क्लिक गरेपछि हामीले डाउनलोडमा क्लिक गर्छौँ। ल डाउनलोड भयो। यसरी डाउनलोड भइसकेपछि अब यहाँनिर हेर्नुहोस् डाउनलोड भयो। यसैलाई हामी पेन ड्राइभमा हालौँ अथवा इमेलमा ट्रान्सफर गरौँ, फोटो स्टुडियोमा ट्रान्सफर गरौँ, पेन ड्राइभमा हालेर युएसबी ड्राइभमा हालेर लिएर जाउँ। उहाँ गएपछि थपक्क टाइम पनि नलाग्ने,
धेरै खर्च पनि नलाग्ने, हामीलाई धेरै खर्चको पनि कमी अथवा टाइमको पनि आधा घन्टा 1 घन्टा पर्खेर बस्नुपर्ने समस्या छैन। यो पेन ड्राइभमा हाल्छ, फोटो स्टुडियोले अर्थात् सिधै प्रिन्ट निकालिदिन्छ। अर्थात् आफ्नो घरमा पनि प्रिन्ट छ भने, कलर प्रिन्टहरू छ भनेदेखि, फोटो पेपरहरू छ भनेदेखि यसैले सिधै हामीले यहाँबाट प्रिन्टमा क्लिक गरेर हामीले प्रिन्ट गर्न सक्छौँ। अनि हामी यसरी छिटो छरिटो अनलाइन मार्फत छिटो छरिटोसँग फोटोलाई एडिट गरेर पासपोर्ट साइज, अटो साइज, नर्मल साइज, कुन साइजको बनाउने हो, कुन ड्रेस राख्ने हो, आदि मन ब्याकग्राउन्ड कलर के राख्ने आदि इत्यादि हामीले यहाँनिर सम्पूर्ण कुरोहरू एकदम छिटो तरिकाले गर्न सक्छौँ। यसरी हामीले छिटो छरिटोसँग पासपोर्ट साइजको फोटो या कुनै पनि साइजको फोटो कतिवटा चाहिन्छ भन्ने बारेमा तपाईँहरूले छिटो छरिटोसँग तयार गर्ने तरिकाले सिकिसक्नुभयो। यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि अर्को स्टेपमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।